त बुढी सुम्पले छ कोइलाहरु चपाको जस्तो भयो त Hello everyone, welcome back to my channel. I hope you all are doing good. आज चाहिँ सन्डे विकेन्ड भएर चाहिँ हामीले अचानक प्लान गर्यो यहाँ घरकै छेउमा मासु पोलेर खानु अन्त अघि चाहिँ एकदम वेदर चिसो थियो अचानक घाम लाग्यो हो अन्त वेदरले पनि साथ दियो अन्त हामी चाहिँ मेरो घरकै यतापट्टि चाहिँ मासु पोलेको सबैजनालाई बोलाएर अन्त मासु पनि रेडी छ पछि हामी मासु पोल्ने हाम्रो सन्डे मजाले मनाउने पर्कको पोल्दै चाहिँ बाइ द वे हामी सो स्टे ट्युन्ड आजको सुँगुरको मासु चाहिँ सोफा भच्चा किन लिएको अरे यहाँ रेशमाको पुरानो सोफा भच्चाको हो दाउरा कि हाम्रो दाउरा चाहिँ सोफा भच्चाको Best part about winter. चाट भयो यहाँ पूजा दिदी झालमुरी बनाउँदैछ एकदम है पूजा दिदी दिप गरे अचार पनि अब मासुको एकदम बेस भइसकेको छ अन्त मेरो फोनको पछाडि लट्री पनि देख्दैछु यो फसेर यिनीहरूलाई म भोलि दामी जग्गा लान्छु पोल्ने यहाँ पनि देखाइदिनु यहाँ चटपटेहरू पाराले गरिदेऊ न हौ छिपेको रहेछ यो त बुढी सुम्पले छ बुढी कि बुढा सुम्पले तर भ्लग त रड्डी भइदियो नि हाम्रो आएको चाहिँ दामी बोल्यो यहाँ यी मासु पनि मजाले पाक्दैछ रविले दामी भाल्यो आगो रवि दाजुले फ्राई गरेको मासु चाहिँ बडे डढेछ बेसी हो अब कस्तो भयो म यसरी फर्स्ट निम्बुलाई निचार्ने छु र डल्ले हाम्रो अचार हुँदैछ रजनीले बनाउँदैछ फर्स्ट लु छुचुच के रे छिचिच मिठै हुन्छ हौ पोलेको मासु त जुसी दामी खालि तितो अर्कोले दामी भनिदिएछ ए अर्को भिडियोमा दामी होला नि त बहिनी त्यो अचार देऊ न ए लसुन टमाटर डल्लेलाई चाहिँ च्याक गरेर पोलेरै बनाएको अब योसँग ट्राई गरौँ दामी मिठो भयो अनि यसमा डिप गरेर खाउँ न भुँडीमा पाक्छ लु है यहाँ अब खानुपर्छ यो फेरि त्यो चाहिँ मेरो अब अचार कोइलाहरु चपाको जस्तो भयो त कोइलाहरु खानु कच्चा डक्सीसँग निम्बु देऊ न बहिनी तर पोलेको त बसै हो मिठो मलाई बाटो ल यहाँ
मलाई मासु त्यस्तो मन पर्दैन साथीको घरमा गए सुँगुरै मगाइदिन्छ यता गए सुँगुरै भाउजूको सुँगुरै यहाँ हुँदैछ अझै थर्ड राउन्ड हो अधुरा भए मासु खानु त अब अधुरा हुन्छ नि त खुसी भएन यो तपाईँले लगाइ ताला मात्रै लगाइदियो फेरि म अनुजले एक्लै बस्नु भन्दा त हरेस लाग्दो होइन हामीले चाहिँ लिएको खाने चाहिँ 5 जना मासु चाहिँ लिएको 1.5 किलो कति राउन्ड भयो एउटा 4th राउन्डहरू भयो मेरो त केही बिजोक भयो मेरैपट्टि मात्रै आएको भयो यो सुँगुरको मासु चाहिँ लाग्यो कि तर कि बोजू बाजेले चाहिँ रहेछ सुँगुरको मासु कलिलो चाहिँ होइन बोजू सुँगुर हो कि बाजे सुँगुर है सुँगुरको मासुमा हेरे रोनकिनहरूको उज्यालो उज्यालो अनुहारहरू मुसु मुसु हाँसिरहेको आफ्नो चाहिँ कसले हेर्दिँदै म त एकदम हाँसिलो मासु पोल्दा यतिको अन्धेरो भयो माछा पोल्दैछ अरे अहिले यस्तो भयो पूजा दिदी तिमीलाई मासु कस्तो लाग्यो दामी रजनी सामदेन दादा खाँदैन रजनी मन पर्यो सेटिस्फाइड सुजुदी अब यो दुबईमा याद आउँछ यो बितेको पलहरू रवि कस्तो लाग्यो दामी मजा आयो अब भोलि अब भोलि चाहिँ हामी के पोल्छ अरे कुखुरा आजको भ्लग चाहिँ मेरो यति नै थियो आई होप यु अल इन्जॉयड माई टुडेज भिडियो थ्याङ्क यू सो मच एभ्रिवान फर वाचिङ प्लिज डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब माई च्यानल बाई मेरो त आँखाहरूले त्यति बेला धुवा मेरैपट्टि आउँदै थियो रवि दाइ के भन्छौ ब्लग एन्ड गर्दा चाहिँ मेरै नाम के भन्छु ऊ चाहिँ एकदम हाम्रो आज स्पेसल किनभने उसले आगो बाल्नु र मासु पोल्नुमा चाहिँ एक्सपर्ट रहेछ सुजिदी बाई भन्देऊ न बाई रजनी बाई सामदेन दा बाई बाई सामदेन दा चाहिँ निलो ज्याकेट नहुनु